कम्पनी कहिलेदेखिमा चलेको छ तर हाम्रो यो रिलायन्स लाइफ इन्सुरेन्स भनेको चाहिँ मेजोरिटी डाटा ब्याङ्क लिमिटेडद्वारा सञ्चालित कम्पनी हाम्रो मेजर प्रमोटर प्रमुख लगानीकर्ता भनेको चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेड सिद्धार्थ ब्याङ्क लिमिटेड होइन स्यामसङ मोबाइल कम्पनी आगर मिनाई कम्पनी जो नेपालमै सञ्चालनकै छ ती कम्पनीहरूको पैसाले लगानीले स्थापना भएको संस्था हो यो चाहिँ विशुद्ध नेपाली संस्था हो र चाहिँ तपाईँहरूसँग म चाहिँ एकदम आग्रह गर्न चाहन्छु र लाइफ इन्सुरेन्स हो यो चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयको माध्यमबाट बिमा समितिबाट सञ्चालित छ यस सबै कुराहरू हाम्रो एउटा व्यक्तिको सत्ता दुवै पहिले हामी सबैले चाहिँ युनिलाई बनाएको छ होइन टिटल हुन्छन् आदि इत्यादि धेरै संस्थाहरू हामीले पैसा लगानी 15,000 पनि हामी लगाएँ त्यसको लागि मैले युनिटी टाइममा मैले लगाएँ हामीले चाहिँ 15,000 रुपियाँ त्यहाँ लगानी लगाउँथ्यो सामान आउँथ्यो है त्यहीँदेखि चाहिँ समयसम्म चाहिँ पैसा इन्कम हुन्थ्यो पैसा अर्नु त्यस्तो चाहिँ मिलेन किनभने हामीभन्दा माथिल्लो निकाय पनि नेपालमा चाहिँ पहिलेदेखि स्थापना भएको पूर्ण रूपमा सोचेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड भारतमा भन्दा हामीले पहिले सोचेको छौँ रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड अब चाहिँ सानीमा रिलायन्स लाइफ इन्सुरेन्स हो हाम्रो सानीमा लाइफ इन्सुरेन्स मर्ज हुँदैछ हाम्रो माघ 1 गतेदेखि नै हामी लगभग हाम्रो चाहिँ कामहरू सँगै हुन्छ सानीमा लाइफ इन्सुरेन्स र रिलायन्स लाइफ इन्सुरेन्सको कम्बाइन लगानीबाट मर्जबाट हाम्रो कम्पनीको पोजिटिभ 5 अरब हुन्छ र ठुलो संस्थाहरूमा हुन्छ सञ्चालनमा जाने सँगै अब खास मेजर कुरा भनेको भने जीवन बिमा हो होइन रिलायन्स जीवन बिमा 19 छ जीवन बिमा अब यही 1 वर्षभित्र नै यो घटेर लगभग 12-13 आउँछ चाइनासँग मर्ज होला होइन अन्य कम्पनीसँग मर्ज होला हाम्रो सङ्ख्या घटेको धेरै संस्था भयो कम्पिटिसन धेरै हुन्छ र फेयर कम्पिटिसन नभएर अनफेयर कम्पिटिसन पनि हुन्छ कारण सीमित संस्थाहरूलाई हेल्दी कम्पिटिसन हुन्छ होइन कस्टमरहरूको सही सेवा पाउन सक्छ भनेको विषय जीवन बिमा भनेको के त भन्दाखेरि के गर्ने भन्दाखेरि किनभने नेगेटिभिटी नकारात्मक पक्ष पनि छ उसँग हामीसँग हाम्रोसँग नेगेटिभ छ हाम्रोसँग दुर्घटना छ हाम्रोसँग असतत्ता छ सम्पूर्ण कुरा हामी सोच्नु त पऱ्यो नि त घटना घटिसकेपछि त्यसको बारे पछिताउनुभन्दा पहिले सोच्नु उपयुक्त हुन्छ र अर्को चिज के छ भने अन्य चिजहरू सपोज मार्करले लेख्न छोड्यो यसरी एउटा मार्कर लिनुहोस् तुरन्त मार्कर लिनु सक्नुहुन्छ त्यसलाई समायोजन गर्नु सक्नुहुन्छ त्यो पनि एउटा इन्सुरेन्सको लाइफ इन्सुरेन्सको राम्रो हुन्छ अनि अर्को सिम्पल साना साना चिजहरूलाई हेऱ्यो भने हाम्रो भविष्यको लागि योजना त हो तर त्योभन्दा पहिले भविष्यको आफ्नो लागि भयो अब 5-6 वर्षपछि छोराछोरी हुर्किने छ छोराछोरीको बिहे गर्नुपर्ने छ अन्त छोराछोरीलाई फरेन कन्ट्री पठाउनु पर्ने छ त्यो बेला त क्यापिटल फर्मेसन गर्ने भने चाहिँ थोरै थोरै रकमबाट ठुलो रकम सङ्कलन गर्नु पऱ्यो भने पनि यदि तपाईँले इन्सुरेन्समा थोरै थोरै रकम जम्मा गर्नुभएको छ तिर्नुभएको छ भने तपाईँलाई आज त परेको बेला एक मुस्तरी जस्तो त्यो कसरी सम्भव छ त भन्दा यदि बिमा अवधि पुरा भएको छैन भने पनि तपाईँले लोन लिन सक्नुहुन्छ बिमा पोलिसी लोनमा छ तपाईँलाई लिटो त्यो तपाईँको पोलिसी पेपर हुन्छ त्यही पोलिसी पेपर लिएर आएर पनि तपाईँलाई चाहेको तिनीहरू तपाईँ तिर्नुभएको रकम तपाईँ जम्मा गर्नुभएको रकमको म्याक्सिमम धेरैमा चाहिँ 90% छ होइन मेरो आम्दानीले कुनै व्यक्तिले सार दिँदैन त्यसलाई इन्सुरेन्स छैन उसले केही भइहाल्यो भने के भन्दा पछाडि अप्ठ्यारो हुने आर्थिक रूपमा समस्या पर्ने उसलाई इन्सुरेन्स तर कुनै व्यक्ति पछाडि आश्रितहरू छ परिवार छ र उसले पैसा कमाउँछ उसको लागि इन्सुरेन्स भन्दा पछाडि परिवार छ तपाईँले के फिल गर्नुहोस् भने तपाईँ जस्तो तपाईँ आउनु भएको छ तपाईँको श्रीमान घर हुनुहुन्छ होला होइन छोराछोरी पनि हुनुहुन्छ भने तपाईँ र तपाईँको श्रीमानमध्ये जो व्यक्तिले पैसा दिनुहुन्छ खास भन्दा इन्सुरेन्सको सिद्धान्त त्यो हो जो व्यक्तिसँग आर्थिक पक्ष सँगसँगै जोडिएको छ उसको बिमालाई पहिलो प्राथमिकता के भनेर बुझ्नुहुन्छ अनि मैले भयो त भयो ठिक छ आइहाल्नु भयो एउटा बिमा पोलिसी लिनु नि त साना गरिदिनुहोस् 1500 पऱ्यो पोलिसी अब 20 वर्ष पुग्यो होइन 20 वर्षपछि म पैसा खाइदिएर पैसा पोलिसी गर्न गएँ
20 वर्षपछि 1 लाख हो 2 लाख सपोज 15 हजार अबको 20 वर्षपछि मेरो क्यामेराहरू भरिपछि प्रेस गर्ने या भएन अप्ठ्यारो परेको बेला पाउने त्यो छ नि सर सामान्य कुरा चाहिँ सर्फेस कुरा चाहिँ सामान्यतया बिमाको बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ बिमाबाट के फाइदा हुन्छ बिमा कुन अवस्थामा मान्छेले गर्ने अब सामान्यतया बिमा कस्तो खालको मान्छेले गर्ने